सम्मानित सभामुख महोदय, म सरकारलाई प्रश्न गर्न चाहन्छु, नेपाल कतिवटा छ, संविधान कतिवटा छ? म सरकारलाई प्रश्न गर्न चाहन्छु, संविधान दुईटा हो कि संविधान एउटा हो? किनभने यो तेस्रो अधिवेशन चलिरहेको छ, यही संविधानबाट हामी सांसदहरू यहाँ उपस्थित भएका छौँ, यहाँ प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, सभामुख भएको छ, तर यही संविधानबाट निर्वाचन भएको व्यक्ति रेशम चौधरीले यो थारु भएको नाताले अहिलेसम्म यो यसमा उपस्थित हुन सकेका छैन। झुट्टा मुद्दा लगाएर, विभिन्न किसिमका मुद्दा लगाएर उहाँलाई अहिलेसम्म जेलमा थुनिएको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु, यही संविधानबाट निर्वाचित संसदलाई उपस्थित गराएर शपथ ग्रहण गर्न म आग्रह गर्न चाहन्छु र यही संविधानबाट निर्वाचित भएका व्यक्तिहरू प्रधानमन्त्री भइसक्यो, हजारौं मान्छेहरू मृत्यु भइसकेको आन्दोलनमा उहाँहरू कुनै किसिमको मुद्दा लाग्न सकेन, कुनै किसिमका अप्ठ्यारा कुराहरू हुन सकेन, तर यही संविधानबाट अधिकारको लागि थारूहरू, अधिकारको लागि तराई मधेस, अधिकारको लडाईँ लड्नको लागि आज हाम्रो सामनेमा एउटा रेशम चौधरीको उपस्थित हुन सकेको छैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सम्पूर्ण सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु उहाँले शपथ ग्रहण गराओस्। माननीय श्री गंगा चौधरी सत्गौंवा। सम्माननीय सभामुख महोदय, यो तेस्रो हिउँदे अधिवेशन यानि कि यो विधेयक अधिवेशन पनि हो। आज हाम्रो थारू विद्यार्थीहरू आन्दोलित छन्, लोकसेवा आयोगमा ज्ञापन पत्र दर्ता गराइसकेका छन्। यही मङ्सिर 26 गते लोकसेवा आयोगले अधिकृत लेभलको विज्ञापन निकालेको छ। संविधानले समानुपातिक सिद्धान्त अनुसार प्रतिनिधित्व गराउने राज्यको हरेक निकायमा भन्ने व्यवस्था पनि भएको छ, तर लोकसेवा आयोग अहिलेसम्म थारू कोटा निर्धारण नगर्नुको कारण के, म सामान्य सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र निजामती सेवा ऐन किन अहिलेसम्म आइपुगेको छैन, कुन कारणले अट्केको छ? ढुङ्गामा अट्केको छ कि रुखको जरोमा अट्केको छ? म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जबकि सर्वोच्च अदालत। सामान्य सभामुख महोदय, यो हुलाकी सडक राष्ट्रिय महत्त्वको सडक हो, जुन कैलाली अंतर्गत में एकतिर निर्माण भएको हुलाकी सडक टुट्ने क्रम जारी छ भने अर्कोतिर बीच में रहेको बसंत कोइरो जंगल में अहिलेसम्म 2 किलोमीटर रुखहरू कटान हुन बाँकी छ भने त्यसै अंतर्गत में कन्द्रपुल में 2038 साल में टेन्डर भएको कन्द्रपुल निर्माण हो, 5 पिलर को, जुन शेर्पालामा कन्स्ट्रक्सनले जिम्मा लिएको थियो। 2071 साल में सम्पन्न गर्नुपर्ने पुल थियो, तर अहिलेसम्म 2टा पिलर समेत निर्माण हुन सकेको छैन। सामान्य सभामुख महोदय, यो कसको कमजोरी हो? त्यस कारणले जो यो पुल को ठक्का लिएको छ, यदि काम नगर्ने कन्स्ट्रक्सनलाई सरकारले तुरुन्तै कारबाही प्रक्रिया अगाडि बढाओस् र त्यो पुललाई समयमै सम्पन्न गरियोस् भन्न चाहन्छु। धन्यवाद।